नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आजदेखि पुरुषोत्तम मास आरम्भ भएको छ। आजदेखि हजुरहरू समक्ष प्रत्येक दिनको एक एक अध्याय गरेर पुरुषोत्तम मास महात्म्य कथा राखिनेछ। अरु केही नसके तापनि पुरुषोत्तम महिनामा यो पावन समयमा पुरुषोत्तम मास महात्म्य कथा मात्र श्रवण गर्नाले पनि सम्पूर्ण पाप रूपी मल नाश भएर जान्छ अनि भगवानको कृपा आशीर्वाद मिल्दछ। सम्पूर्ण अमंगलहरू नाश भएर जान्छ, पुण्य अधिकाधिक बढेर जान्छ भनेर यसरी भनिएको छ। त्यसैले भगवानको कृपा आशीर्वाद प्राप्ति होस्, हजुरहरू सबैमा सुख शान्ति समृद्धि प्राप्ति होस्, सबैलाई राम्रो होस्, भगवानको कृपा प्राप्ति होस् भन्नका लागि नै हजुरहरू समक्षमा हामीले पुरुषोत्तम मास महात्म्य कथा अब आजदेखि राख्नेछौँ। हजुरहरूले आफू जहाँ रहे तापनि श्रद्धा भक्ति विश्वासका साथमा पूरा प्रत्येक दिन कथा श्रवण गर्नुहोला। विश्वास फलदायक भनिन्छ। हामीमा विश्वास भयो भने पक्कै पनि फल मिल्नेछ यसरी भनिएको छ। भगवानले तपाईँ हामी सबैको पक्कै पनि रक्षा गर्नुहुनेछ। एउटा आस्था शुद्ध पवित्र मन हामीले राखेर अगाडि बढियो भने राम्रो पनि हुनेछ। त्यसैले बिहानको समयमा मिल्छ भने टाइम, अथवा मिल्दैन भने बेलुकाको समयमा भए पनि, अथवा आफूले गृह कार्य घरमा काम गर्दै भए पनि पुरुषोत्तम मास महात्म्य कथा प्रवचन जरुर आफूले पनि श्रवण गर्नुहोला, अरूलाई पनि श्रवण गराउनुहोला। सबैको कल्याण होस्, राम्रो होस् भन्ने उद्देश्यले तपाईँ हामी अगाडि बढियो भने अवश्य पनि राम्रो हुनेछ। आउनुहोस् सर्वप्रथम ध्यान गरौं अनि कथातर्फ अगाडि बढ्नेछौं। ओम श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानंद माधवम् सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत। जय बोलो श्री पुरुषोत्तम भगवान को जय। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। ओम श्री गोपीजन वल्लभाय नमः। सबैभन्दा अगाडि यहाँ ग्रन्थकर्ताले स्तुति गर्नु भएको छ, भगवानको महिमा गाउनु भएको छ। के भनेर महिमा गाउनु भएको छ त? यहाँ लेखिएको छ पुस्तकमा, वन्दे वन्दारु मन्दारम वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। ग्रन्थकर्ताले यहाँ भन्नुहुन्छ सबैभन्दा अगाडि कल्प वृक्षका समान सबै भक्तहरूको मनोरथ अर्थात मनले चिताएका कामनाहरू पूरा गरिदिनेवाला। यस्तै प्रकारले
वृन्दावनका शोभाका अधिपति यानी कि वृन्दावनका स्वामी उनै आफ्ना अलौकिक विचित्र कार्यहरूद्वारा समस्त जनलाई चकित यानी कि आश्चर्य गराइदिने वाला, आश्चर्य पारिदिने वाला, वृन्दावन बिहारी, वृन्दावनमा रमाइलो गर्ने वाला अद्भुत आश्चर्यका पुरुषोत्तम भगवानलाई म नमस्कार गर्दछु। वन्दे वन्दारु मन्दारम वृन्दावन विनोदिनम। यस्ता प्रकारले यहाँ ग्रन्थकर्ताले सबैभन्दा अगाडि भगवान पुरुषोत्तम उनै भगवान श्री कृष्णको वन्दना गर्नुभएको छ। अगाडि गएर यहाँ फेरि भन्नुहुन्छ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ग्रन्थकर्ता फेरि भन्नुहुन्छ भगवान पुरुषोत्तमलाई त म नमस्कार गर्छु नै, त्यस पछाडि उनै नारायण भगवानलाई पनि नमस्कार छ, नरलाई पनि नमस्कार छ, देवी सरस्वतीलाई अनि वेदव्यासजीलाई पनि नमस्कार छ। जो वेदव्यासजीको कृपाले गर्दा आज तपाईँ हामीले 18 महापुराणहरू, 18 उपपुराणहरू, 4 वेद, उपनिषद, विभिन्न हामीले शास्त्रहरू प्राप्त गरेका छौँ, जसको अध्ययनद्वारा तपाईँ हाम्रो कल्याण भएको छ। त्यसैले ग्रन्थकर्ताले के भन्नुहुन्छ, वेदव्यासजीलाई पनि मेरो नमस्कार छ। यसरी नमस्कार गरेर मात्र भक्त कल्याणकारी कथा भन्नु पर्दछ भनेर ग्रन्थकर्ताले भन्नुभएको छ। जय बोलो श्री पुरुषोत्तम भगवानको जय। यसरी उहाँले भन्नुभएका कारणले गर्दा ती सबैलाई हामीले बारम्बार नमस्कार गर्नुपर्दछ, वन्दना गर्नुपर्दछ। हामीले अलिकति झुक्न सिक्नु पर्दछ र मात्र हाम्रो कल्याण हुन्छ। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। जो व्यक्ति उपकारी छ, गुणी छ, ती व्यक्तिहरू के गर्दछन्, झुक्ने प्रयत्न गर्दछन्। जो उपकारी छैनन्, गुणी पनि छैनन्, ती व्यक्तिहरू आधा गाग्रो छचल्किन्छ हैन। गाग्रोमा आधा पानी छ भने बोकेर हिँड्यो भने के हुन्छ, छचल्किन्छ, त्यो पोखिन्छ। त्यसैले जो अहंकारी छन् ती व्यक्तिहरू झुक्न जान्दैनन्, तर भगवानका भक्तहरू त सबैलाई भेट्दाखेरि पनि राधे राधे भन्छन्। प्यारो भक्त भागवतहरू एकचोटि भनौँ राधे राधे। ल हेर्नुहोस् है, कति राम्रो कुरा यहाँ ग्रन्थकर्ताले गर्नुभएको छ। यो सन्देश तपाईँ हामी सबैलाई दिनुभएको हो, हामीले यसरी बुझ्नु पर्दछ। प्यारो भक्त भागवतहरू अब यहाँ अगाडि गएर भन्नुहुन्छ श्रावितम नारदम पूर्वे नारायण तपस्विना पुरुषोत्तममासस्य महात्म्यम श्रावयामि वहम्। आज म तपाईहरूलाई उहिले तपस्वी नारायणले अनि यस्तै प्रकारले नारद मुनिलाई नारायणले सुनाउनु भएको पुरुषोत्तम महिनाको महात्म्य अर्थात् महिमा सुनाउँछु भनेर यहाँ भन्नुभएको छ। प्यारा भक्त भागवतहरू कति राम्रो कुरा रहेको छ। के भएछ त उहिले भन्दा एकचोटिको कुरा हो। एक समयमा नैमिषारण्य महाजगमुर मुनयः सत्रकाम्यया असितो देवलः पैलः सुमन्तु पिप्पलायनः। एक समयको कुरा हो, नैमिषारण्य भन्ने क्षेत्रमा, नैमिषारण्य भन्ने क्षेत्र रहेको छ। प्यारा भक्त भागवतहरू हजुरहरूले सुन्नु भएको छ। अरण्य भनेको जंगल, नैमी भनेको निमी, त्यो चाहिँ मनोचक्रको जो धार हुन्छ त्यो चक्र जहाँ गिरेको थियो, त्यो गिरेको ठाउँ, चक्रको निमी भनेको नोक गिरेको ठाउँ जहाँ जंगलमा गिरेको थियो त्यसैलाई नैमिषारण्य भनियो। त्यतिखेर त जंगल, अब यतिखेर त सहरै सहर भइसक्यो। जय बोलौं श्री कृष्णचन्द्र भगवानको जय हो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अहिले त सबैतिर के छ, सहरै सहर छ, घरै घर, पहिले जंगलै जंगल। त त्यतिखेर नैमिषारण्य क्षेत्रमा विश्व शान्तिका लागि 1000 वर्ष यज्ञ गर्ने इच्छा गर्नु भएछ ऋषिहरूले। सौनकादि 88,000 ऋषिहरू भनेर भनेको हजुरहरूले सुन्नु भएको छ नि प्यारा भक्त भागवतहरू। ऋषिहरू भेला हुनु भएछ, 1000 वर्ष यज्ञ गर्ने इच्छाले धेरै मुनिहरू भेला हुनुभयो। त्यहाँ को मुनिहरू हुनुहुन्थ्यो त यहाँ बताइएको छ।
असित नाम गरेका मुनि आउनु भएछ। देवल नाम गरेका, पहिला नाम गरेका सुमन्तु, पिप्पलायन, सुमति, यस्तै प्रकारले कश्यप, जाबाली, भृगु, अंगिरा, वामदेव, सुतीक्ष्ण अनि सरभङ्ग पर्वत, यस्तै प्रकारले आपस्तम्भ, यस्तै प्रकारले माण्डव्य, अगस्त्य, कात्यायन, त्यस्तै प्रकारले रथितर, रिभु एवं कपिल, रैभ्य, त्यस्तै गरी गौतम, मुद्गल अनि कौशिक, गालव, क्रतु, अत्रि, बभ्रु, त्रित, शक्ति, बुध, वैधायन, वसु, कौडिन्य, पृथु, हारी, त्यस्तै प्रकारले धूम्र, शङ्कु अनि संकृति, शनि, भीमाण्डक, पङ्क, गर्ग, काद। त्यस पछाडि यहाँ भन्नुहुन्छ जमदग्नि, भरद्वाज अनि धूपम, मौन, भार्गव, कर्कश, शौनक तथा महातपस्वी शतानन्द। यस्तै प्रकारले प्रसिद्ध विशाल अनि विष्णु वृद्ध, जर्जर, जय, जङ्गम, पार अनि पाशधर, पुर, महाकाय अनि जैमिनी, महाग्रीव, महाबाहु, महोदर, महाबल, उद्दालक, महासेन, आर्त, आमलक, प्रिय, ऊर्ध्वबाहु, ऊर्ध्वपाद, एकपाद र दुर्धर अनि यस्तै प्रकारले उग्रशील, जलासी र पिङ्गल, अत्रि, रिभु तथा साण्डिर, करुण, काल, कैवल्य, यस्तै प्रकारले कलाधर, श्वेतबाहु, रोमपाद, कद्रु, कालाग्नि, रुद्रग, श्वेतर, यस्तै प्रकारले अनि आद्य, सरभङ्ग, पृथु, श्रवस आदि यिनीहरू आफ्ना शिष्यहरूले शहीद भएका सम्पूर्ण ऋषिहरू त्यतिखेर जो नाम चलेका अलिकति विद्वान हुनुहुन्थ्यो सबैजना कहाँ भेला हुनुभएछ? नैमिषारण्य नाम गरेको तीर्थमा भेला हुनुभएछ। जय बोलौं श्री रामचन्द्र कृष्णचन्द्र भगवानको जय। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू आफू मात्रै आउनुभयो न होइन, आफ्ना जो शिष्यहरू हुनुहुन्थ्यो सबै शिष्यहरूलाई लिएर नैमिषारण्यमा भेला हुनुभएको छ। अनि त्यहाँ भेला भएका सम्पूर्ण ऋषिहरूले ब्रह्मको ध्यानमा लीन रहने, वेद र वेदका अङ्गहरूमा पार पाएका यस्ता प्रकारले ती ऋषिहरूले त्यहाँ तपस्या गर्न लाग्नुभयो। तपस्या विभिन्न प्रकारले गरिन्छ प्यारा भक्त भागवतहरू। अब संसारका प्राणीहरूको भलाइ गर्ने इच्छाले फेरि आफ्नो कल्याणका लागि मात्र हो त? न होइन, सन्तहरू ती हुन् अरे जसले अरूको कल्याणका लागि काम गर्छ। आफ्नो मात्रै पेट भर्ने ती सन्त हुन सक्दैनन्। आफूले कमाउने, आफैले मात्रै खाने ती सन्त हुन सक्दैनन्। आफूले लिएको चिज अरूलाई दिन सक्ने मात्र सन्त हुन सक्दछन्। त्यस्ता व्यक्तिहरूको शरणमा हामी परियो भने तपाईँ हाम्रो कल्याण पनि हुन्छ। सधैँ परोपकार मात्र गर्ने उद्देश्यका ऋषिहरू त्यहाँ भेला हुनुभएछ। अरूको कल्याण गर्नमा सधैँ तयार रहने, श्रौत, वैदिक, स्मार्त कर्म गरिरहने ऋषिहरू त्यहाँ भेला हुनुभयो। नैमिषारण्यमा साध्य सत्रम कर्तुम समुद्यताम। यस्तै प्रकारले नैमिषारण्यमा आएर दीर्घकालिक यज्ञ गर्नका लागि तत्पर हुनुभयो सबै ऋषिहरू। त्यस्तै बेलामा तीर्थयात्रा गर्ने उद्देश्य यानि कि इच्छा लिएर जो सुतजी हुनुहुन्थ्यो, सुतजी पनि आफ्नो आश्रम कुटीबाट निस्कनु भयो। यता विभिन्न ऋषिहरू पनि आउनुभयो नैमिषारण्यमा। त्यही समयमा तीर्थयात्रा गर्नु पर्यो भनेर सुतजी पनि आफ्नो कुटीबाट निस्कनु भएछ र पृथ्वीमा घुम्दै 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 आउने क्रममा नैमिषारण्य भन्ने क्षेत्रमा आइपुग्नु भएको सुतजी त्यहाँ आइपुग्दा त्यहाँ धेरै मुनिहरू हुनुहुँदो रहेछ। त्यहाँ धेरै मुनिहरूलाई भेला भएको देख्नुभयो सुतजीले। संसार रूपी समुद्रबाट पारी पुर्याउने ती आफ्ना शिष्यले शहीद भएका मुनिहरूलाई आएर नमस्कार गर्नुभयो। सबैलाई नमस्कार गर्नुभएछ। सुतजी अत्यन्त रमाउनु भएछ त्यो समयमा। जहाँ ती मुनीश्वरहरू हुनुहुन्थ्यो त्यहाँ आउनु भयो। हेर्नुहोस् है, तब रातो बोक्रा बेर्नु भएको थियो अरे। अनि हँसिलो अनुहार हुनुभएका, शान्त चित्तका, परमार्थ भनेको जान्नु पर्ने कुरा जानेका नि त्यस्ता सुतजी हुनुहुन्थ्यो। समस्त मुनिहरू पनि ऋषिगणहरू पनि त्यस्तै थिए। त सम्पूर्ण कुरा जानेका, समस्त
सुगुणहरूले भरिएका, दुर्गुणहरूले होइन सुगुण भएका गोपी चन्दनले पाखुराभरि शङ्कर चक्रको दिव्य छाप लगाएका, तुलसीको मालाले शोभिएका, जटाको मुकुटले सिंगारिएका, समस्त आपत्तिहरूबाट बचाउने अति अद्भुत चमत्कार देखाउने हरिको त्यो परम मन्त्र जपिरहेका ओम हरे नमः, ओम हरे नमः, ओम नमो भगवते वासुदेवाय, यस्ता प्रकारका कल्याणकारी मन्त्र जपिरहेका समस्त शास्त्रहरूको सार रहस्य जान्नेवाला हुनुहुन्छ नि त सुतजी। यसरी बताइएको छ। सुतजी कस्ता हुनुहुन्छ, सुतजीको बारेमा यहाँ यसरी बताइयो। प्यारो भक्त भागवतहरू हजुरहरूले बारम्बार कथा त सुन्नु भएको छ, सुतजीले कथा सुनाउनु भयो अरे भनेर सुतजी कस्तो हुनुहुन्छ थाहै छैन। ल हेर्नुहोस् त, सुतजी यस्ता प्रकारका गुणहरूले युक्त भएका हुनुहुन्छ। सारा प्राणी मात्रको कल्याण गर्नमा लागि परिरहेका, इन्द्रियहरूको इच्छालाई जितेका, क्रोधलाई कमारो बनाएका, जीवन मुक्त अर्थात् काम क्रोध लोभ मोह मद मात्सर्यको फन्दाबाट छुटेका, जगतैका गुरु भएका, सम्पूर्ण जगतका गुरु नि जगत गुरु भनेर सबैले भनिएका यस्ता प्रकारका हुनुहुन्छ। त व्यासको कृपारूपी शक्ति पातले सम्पन्न भएका, वेदव्यासजीको कृपाले गर्दा सम्पूर्ण शास्त्रहरूको ज्ञान भएका, व्यासजी जस्तै कुनै भौतिक वस्तुमा आसक्ति नराख्ने यस्ता ती सुतजीलाई आइरहेका देखेर नैमिसारण्य क्षेत्रमा रहेका समस्त ऋषिहरू त्यो समयमा आएर सुतजीले नमस्कार गर्ने बित्तिकै सबै जराकजुरुक उठ्नु भएछ। ऋषिहरू नि सबैले उठेर स्वागत गर्नुभयो। तम दृष्ट्वा सह सोत्थाय नैमिषेया महर्षयः, त्यस पछाडि विनम्र भएर विधिपूर्वक सुतजीलाई प्रणाम गर्नुभएछ। सबै ऋषिहरूले सबैलाई थाहा थियो उहाँ सुतजी हुनुहुन्छ, उहाँले नजानेको कुरा केही पनि छैन, शास्त्र सबै जान्नु भएको छ भनेर सबैले थाहा पाउनु भएको छ। त्यसैले उहाँहरूले प्रणाम गरिसकेर अलगो आसनमा बसाउनु भएछ, राम्रो अलगो आसनमा। अनि नाना प्रकारका विचित्रका कथाहरू सुन्ने इच्छा गर्नुभयो। अब ऋषिहरूले त्यहाँ जति ऋषिहरू भेला हुनु भएको थियो नि नैमिसारण्यमा, सबैले बिन्ती बिसाउनु भयो। लौ न गुरुजी, लौ न सुतजी, हजुर त सम्पूर्ण कुरा जान्नेवाला हुनुहुन्छ, सम्पूर्ण शास्त्र जान्नु भएको छ, अब हामीलाई कथा सुन्ने इच्छा छ। तब विनम्र स्वभाव भएका सुतजीले पनि त्यो समयमा हर्षपूर्वक सबै ऋषि श्रेष्ठहरूलाई दुवै हात जोडेर बारम्बार दण्डवत प्रणाम गर्न लाग्नुभयो। जय बोलौं श्री कृष्णचन्द्र भगवान को जय, भक्तवत्सल भगवान को जय। ऋषिहरूले त्यो समयमा भन्नुभयो सुत सुत चिरञ्जीवा भव भागवतो भवान अस्माभिः त्वासनं तेद्य कल्पितां सुमनोहराम। हे सुतजी तपाईँ धेरै समयसम्म बाँचिरहनुहोस्, किनभने हजुर बाँच्नु भयो भने न हामीलाई कथा सुनाउनुहुन्छ, तपाईँ बाँच्नु भयो भने न हामीले कथा पनि सुन्न पाउँछौँ। त्यसैले हजुरको आयु पुरा होस्। अब आयु मात्रै पुरा भएर भएन नि, स्वास्थ्य पनि रहनु पर्यो मान्छे, होइन र? जब स्वास्थ्य रहन्छ व्यक्ति तब न दिमागमा कथा पनि फुर्छ, होइन? नभए कहाँबाट कथा फुर्छ? त्यसैले हजुर स्वस्थ रहनुहोस्, सधैँभरि बाँचिरहनुहोस्, भगवानको भक्त भइरहनुहोस्। हजुरको भगवान प्रति भक्ति भयो भने न हजुरले भित्री भावले हजुरले हामीलाई कथा श्रवण गराउनुहुन्छ, डुबेर कथा श्रवण गराउनुहुन्छ। यदि हजुर डुब्नु भएन, हजुरले कथा भन्ने शैली चाहिँ ल्याउन सक्नु भएन, हजुरले कथा भन्ने लय ल्याउनु भएन भने हामीलाई कथा श्रवण गर्दा मजा पनि आउँदैन, होइन प्यारो भक्त भागवतहरू? त्यसैले राम्रो तरिकाले कथा सुनाइदिनुहोस्, बुझाएर कथा सुनाइदिनुहोस्। तपाईका लागि आज हामीहरूले यो श्रेष्ठ अत्यन्त राम्रो आसन बिछ्याएका छौँ। लौ न गुरुजी, लौ न प्रभुजी, हाम्रो कल्याण गर्नु पर्यो। अब हे महाभाग भाग्यमानी सुतजी, थाक्नु भएको छ भने यहाँ बस्नुहोस्। अब हजुर यहाँ विराज्नुहोस्, बस्नुहोस्। यस्ता प्रकारले ब्राह्मणहरूले बिन्ती बिसाए। तब सबै तपस्वीहरू आफ्नो आसनमा, अब सुतजी बसिसकेपछि सबै आफ्नो आसनमा पनि बसे। सुतजी पनि लौ त, सबैले अब बस्नुहोस् भनिसकेपछि उहाँ पनि बस्नुभयो। सबै ऋषिहरू पनि आफ्नो आसनमा बसे। त्यस पछाडि तपस्याले वृद्ध भएका सबै मुनि समूहलाई हर्षपूर्वक सुतजीले हेर्नु भएछ नि, यसरी मजाले वरिपरि
बसिसकेपछि हेर्नु पर्यो को आउनु भएको छ, के छ कसो छ, सबैतिर हेर्नु भयो र थकाइ मेटिसकेपछि थकाइ मेटिसक्नु भएका ती सुतजीलाई अब सबै ऋषिहरूले देखे। ल अब सुतजीको थकाइ मेटियो। अब त्यस पछाडि पुण्य कथाहरू सुन्न इच्छा भएका ती मुनिहरूले यो वचन भन्न लागे, सुत सुत महाभाग भाग्यवानसि साम्प्रतम पाराशर्य वचाहारदम त्वं वेद कृपया गुरो। हे गुरु, हजुरलाई पहिले हामीले के मान्छौँ? गुरु मान्छौँ। गुरु मानेपछि कथा सुन्छौँ, तब न हामीलाई पुण्य फल मिल्छ। ल हेर्नुहोस् है, सबै ऋषिहरूले भन्नुभयो, सुतजी, हे भाग्यमानी सुतजी, तपाईँ अत्यन्त भाग्यशाली हुनुहुन्छ। पराशर अर्थात् व्यासका वचनले हृदयलाई हरण गर्ने कुरा गुरुका कृपाले तपाईँ यतिखेर सबै जान्नुहुन्छ। गुरुको कृपा भएन भने के कुरा जानिन्छ र? अन्धकार रूपी यो संसारमा डुबिन्छ। त्यसैले हजुरले त गुरु बनाउनु भएको छ। हजुरलाई हामीले गुरु बनाउँछौँ र हजुरले जे गुरुबाट ज्ञान प्राप्त गर्नु भएको छ त्यही कुरा हामीलाई सुनाउनुहोस्। के तपाईँ सुखी हुनुहुन्छ? के हजुर खुसी हुनुहुन्छ? हामीले कथा श्रवण गराउनुहोस् भन्दा सबैले यस्ता प्रकारले भन्न लागे। आज धेरै दिन पछाडि कसरी यो वनमा हजुर देखिनु भयो, कसरी यहाँ आइपुग्नु भयो? हे सुतजी, तपाईँ प्रशंसाका पात्र हुनुहुन्छ। हे व्यासका शिष्यहरूमा शिरोमणि सुतजी, हजुर त व्यासजीका शिष्यहरूमा पनि शिरोमणि हुनुहुन्छ। तपाईँ पूज्य हुनुहुन्छ, सबैद्वारा पूजित हुने हुनुहुन्छ। त्यसैले हामीलाई कथा श्रवण गराउनुहोस्। यस असार संसारमा सुन्न योग्य हजारौं विषय छन्। हे गुरुजी, तीमध्ये पनि कल्याण गर्ने केही सार केही कुरा छ, केही कथा छ भने हजुरले श्रवण गराउनुहोस् न भनेर यसरी बारम्बार ऋषिहरूले भन्न लाग्नुभयो। हजुरहरू पनि भन्नुहुन्छ नि, एक दिन कथा भन्न छोड्यो भने गुरुजी कथा कहिलेबाट आउँछ, लौ न कहिलेबाट कथा आउँछ, हजुरहरूले यसरी भन्नुहुन्छ। त्यस्तै यहाँ ऋषिहरूले पनि त्यही कुरा भन्नुभयो, कथाको सार सुनाउनुहोस् न। जो तपाईको मनमा निश्चय गरिएका छन्, जो सुन्नुपर्छ भन्ने लागेको छ, त्यो कथा श्रवण गराउनुहोस्। जो संसार रूपी समुद्रमा डुबेकाहरूलाई पारी पुर्याउनेवाला अनि यस्तै प्रकारले कल्याणकारी रहेको छ त्यो कुरो बताउनुहोस् भनेर यस्ता प्रकारले सबैले बिन्ती गरे। अज्ञानातिमिरान्धानां नेत्रदान परायण बद शीघ्रं कथा कथा सारं भवरोगरसायनम। अज्ञान रूपी अन्धकारले दृष्टिहीन भएकाहरूलाई ज्ञान रूपी आँखा दिनमा तत्पर हे सुतजी, भगवानका लीला रूपी रसले ओतप्रोत भएको अत्यन्त आनन्दको कारण भएको संसार रूपी रोगलाई हटाउन रसायन यानी कि रसादी औषधि भएको जस्तो जो कथाहरूको सार रहेको छ त्यो त्यस्तो कथा हामीहरूलाई चाँडै नै बताउनुहोस्, हामीलाई श्रवण गराउनुहोस् भनेर यस्ता प्रकारले सौनकादि ऋषिहरू त्यहाँ जो ऋषिहरू भेलाउनु भएको छ, सौनकादि भनौँ अथवा अन्य जो ऋषिहरू सबैले यसरी बिन्ती गर्नुभयो। यस्ता प्रकारले सौनकादि ऋषिहरूले सोधिएका सुतजीले आफ्ना दुवै हात जोरे गरी भन्न लाग्नुभयो। यसरी हात जोड्नु भएछ नि, सबैभन्दा अगाडि त हामी पनि हात जोड्छौँ नि, होइन, भगवानको ध्यान गरौँ भनेर हामीले पनि भन्छौँ। त्यस्तै प्रकारले यहाँ शिक्षा यसरी दिँदैछ प्यारा भक्त भागवतहरू। हामीले कुनै पनि कथा श्रवण गर्दाखेरि अब सकिन्छ भने, समय छ भने हात जोडेर टक्क पछाडि कसेर मजाले सुन्ने, यदि छैन भने पनि मनले नमस्कार गरेर हामीले भगवानका गुणानुवाद श्रवण गर्नुपर्दछ। श्रवण गर्दा पुरा श्रवण गर्नुपर्दछ, बारम्बार श्रवण गर्नुपर्दछ, यसरी भनिन्छ नि। त्यस्तै अब यहाँ हात जोडेर भन्न लाग्नुभयो। सुतजी भन्नुहुन्छ, श्रृण्वन्तु मुनयः सर्वे मधुक्तं सुमनोहरं आदावहं गतो विप्रास्तीर्थं पुष्कर संगीतम। सुतजी भन्नुहुन्छ, हे समस्त मुनिहरू हो, मैले कहिएको सुन्दर कथालाई जब तपाईहरू ध्यानपूर्वक सुन्नुहुन्छ तब मलाई पनि आनन्द आउँछ। हजुरहरूले ध्यानपूर्वक सुनिदिनु भएन भने कहाँबाट आनन्द आउँछ? त्यसैले हजुरहरूले ध्यानपूर्वक सुन्नुहोस्। हे ब्राह्मण देवताहरू, तीर्थाटन गर्न भनेर म त हिँडेको थिएँ। यसरी हिँडेको पहिले पुष्कर नाउँ गरेको तीर्थमा म पुगेँ। तीर्थाटन गर्दै गर्दै म कहाँ पुगेँ भन्नुहुन्छ? सुतजी, पुष्कर पुगेँ। अनि त्यहाँ नुहाएर पवित्र देवताहरूलाई अनि पितृहरूलाई अनि ऋषिहरूलाई
तर्पण आदिले तृप्त पारेर अनि त्यस पछाडि म यहाँ आएको छु। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हामीले पनि सकिन्जेलसम्म तीर्थ व्रत गर्नुपर्दछ अरे। विभिन्न तीर्थहरूमा गएर देवताहरूलाई प्रसन्न बनाउनु पर्छ। पितृहरूलाई, ऋषिहरूलाई हामीले जन्मेर आउँदाखेरि नि 3वटा ऋण लिएर आएका हुन्छौँ अरे। देव ऋण, ऋषि ऋण अनि पितृ ऋण। यो 3वटा ऋणबाट जबसम्म हामी उऋण हुँदैनौँ तबसम्म अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु। ल हेर्नुहोस्, अनि पनि जन्मियो, अनि पनि मरो, फेरि गलत कर्म गर्न मन लाग्छ अनि सक्यो जिन्दगी। त्यसैले गलत कर्मबाट हामीले हात धुनु पर्दछ भनेको त्यस्ता कर्महरू गर्नु हुँदैन। विभिन्न तीर्थहरूमा पुग्दा देवताहरूलाई, पितृहरूलाई र ऋषिहरूलाई हामीले पनि प्रसन्न बनाउने प्रयत्न गर्नुपर्छ। यो कथाबाट हामीले यस्ता सन्देशहरू प्राप्त गर्दैछौँ। भन्नुहुन्छ सुतजी, तर्पण आदिले मैले तृप्त पारेँ अनि त्यस पछाडि समस्त प्रतिबन्ध यानि विघ्न बाधाहरूलाई नाश गरिदिने वाली यमुनामा म गएँ भनेर सुतजी भन्दै हुनुहुन्छ। पुष्कर क्षेत्रमा जानुभएछ, त्यस पछाडि यमुना जानुभएछ। यस्तै प्रकारले क्रमैले अरू तीर्थमा पनि गएर गङ्गाजीमा पुगे, त्यसपछि काशी पुगेर अनि पछि गया गएँ, अनि गया गएर पितृहरूको श्राद्ध गरेर अनि त्रिवेणी गएँ, अनि त्यस पछाडि म कृष्णा गएँ, त्यस पछाडि गण्डकीमा नुहाउन गएँ, अनि त्यस पछाडि गण्डकीमा नुहाएर पुलह ऋषिको आश्रममा गएँ भनेर सुतजी भन्दै हुनुहुन्छ। अनि त्यस पछाडि भन्नुहुन्छ म धेनुमतीमा नुहाएर त्यस पछाडि सरस्वतीको तीरमा पुगे। ल हेर्नुहोस्, यी गङ्गाहरूको नाम हामीले श्रवण गर्दाखेरि पनि, यी तीर्थहरूको नाम श्रवण गर्दाखेरि पनि हाम्रा सारा पापहरू नाश हुँदै जान्छ यसरी भनिएको छ। प्यारा भक्त भागवतहरू, अब यहाँ भन्नुहुन्छ त्यस्तै प्रकारले धेनुमतीमा नुहाएर त्यस पछाडि सरस्वतीको तीरमा पुगिसकेपछि हे ब्राह्मण देवता हो, त्यहाँ 3 रातसम्म उपवास बसेँ। उपवास गरेर त्यसपछि गोदावरीमा गएँ। त्यस्तै प्रकारले फेरि कृतमालामा म पुगेँ, त्यस पछाडि कावेरीमा पुगेँ, अनि निर्विन्द्या, ताम्रपर्णिका, तापी, यस्तै प्रकारले वैहायसी, नन्दा, नर्मदा, सर्मदा आदि ठाउँहरूमा म गएँ, आदि तीर्थमा गएँ म। त्यसपछि चर्मवतीमा नुहाई धुवाई गरेर अनि सेतुबन्धमा रामेश्वर गएँ, सेतुबन्ध रामेश्वर गएँ। त्यस पछाडि नारायणको दर्शन गर्नका लागि म बदरीवन अर्थात् बद्री गएको थिएँ यसरी भन्नुहुन्छ। त्यसपछि त्यहाँ नारायणको दर्शन गरेँ। नारायणको दर्शन गरेर त्यहाँका अरू तपस्वीहरूलाई अभिवादन गरेर फेरि ती नारायणलाई स्तुति गरेर नमस्कार गरेर त्यसपछि सिद्ध क्षेत्रमा पुगेँ। यस्तै प्रकारले त्यस्तै अनेक तीर्थहरूमा घुम्दै घुम्दै कुरु देशमा आइपुगे अनि जाङ्गल देश हुँदै हस्तिनापुर पुग्द भए। हे ब्राह्मण देवता हो, त्यहाँ पुगेपछि राजा परीक्षितले राज्य त्यागेर धेरै ऋषिहरूका साथमा अत्यन्त पुण्यदायी गङ्गाको किनारमा जानु भएको रहेछ। यो कुरा मैले सुने। उहाँ परीक्षित जानुभयो रे गङ्गाको किनारमा भन्ने कुरो मैले सुने। त्यहाँ सिद्धि नै भूषण भएका धेरै सिद्ध योगीहरू आउनु भएको थियो। त्यहाँ नै देवर्षिहरू पनि आउनु भएको थियो। यस्तै प्रकारले 3 मध्ये कति निराहार गर्ने गर्थे अरे, कतिले त्यहाँ केही पनि खाँदैन थिए। त्यस्ता प्रकारका त्यहाँ ऋषिहरू थिए, देवर्षिहरू थिए। कति वायु आहार गर्ने थिए, कति जल मात्र आहार गर्ने, कोही पात मात्र आहार गर्ने भने, कोही चाहिँ सास मात्र आहार गर्ने भनेको श्वास मात्र लिने, वायु मात्र लिने, कति फल मात्र आहार गर्ने। यस्तै प्रकारले कति चाहिँ फिज मात्र आहार गर्ने खालका त्यहाँ देवर्षिहरू, महर्षिहरू, ऋषिहरू थिए। हे ब्राह्मण देवताहरू हो, त्यस समाजसँग केही सोध्ने इच्छाले म पनि त्यहाँ पुग्दो भएँ। त्यसै बेला त्यहाँ ब्रह्मस्वरूप भगवान महामुनि व्यासका छोरा अत्यन्त तेजस्वी बडा प्रतापी अनि श्री कृष्णका चरणारविन्दमा मन लगाइरहने सुखदेवजी टुप्लुक्क आइपुग्नुभयो। जय बोलौं श्री सुखदेवजी महाराजको जय। उहाँ कति वर्षको हुनुहुन्थ्यो? 16 वर्षको हुनुहुन्थ्यो। ती 16 वर्षीय योगीराज अनि शङ्खको आकारको घाँटी भएका, निकै अग्ला चिल्ला अलअले चेहरा भएका, भनेको अलअले कलकलाउँदो चेहरा भएका, त्यस्तो अनुहार भएका, यस्ता प्रकारले खगाले हाड नदेखिने भनेको मजाको छाला भएका, सम्पूर्ण
सबैलाई प्रकाशित पार्नेवाला नि एकदम हेरिरहँ जस्ता सुखदेवजी त्यहाँ आउनुभयो। अवधूत जस्ता ब्रह्मस्वरूप थुक्ने बालकहरूले घेरिएका अनि झिँगाहरूले घेरिएको हात्ती जस्तै धुलो हातमा लिएका स्त्रीहरूले घेरिएका शरीरभर धुलोले धुस्रिएका धुस्रे फुस्रे महामुनि सुखदेवलाई देखेर त्यहाँ रहेका मुनिहरू हर्षले हात जोडेर एकाएक जराक जुरुक उड्ता भए। त्यो समयमा राजा परीक्षितले पनि उठेर सुखदेवजीलाई स्वागत गर्नुभयो। जय बोलौं भक्तवत्सल भगवानको जय। त यस्ता प्रकारले त्यस प्रकार त्यहाँ रहेका मुनिहरूले ती फुस्रेलाई सत्कार गरेको देखेर ती मूर्ख जो स्त्रीहरू थिए, जो केटाकेटीहरू थिए नि, सुखदेवजीका पछि पछि ढुङ्गाले सुखदेवजीलाई हान्दै पछि पछि लागिरहेका थिए, ती सबै त्यहाँ राजा पनि उठेर स्वागत गरेको ती स्त्रीहरूले, ती केटाकेटीहरूले देखे। उनीहरू डराए। अब ला राजाले पनि जसलाई हामीले ढुङ्गाले हान्दैछौँ तिनकै स्वागत गर्दैछन्, लौ भाग्नुपर्छ भनेर त्यहाँबाट सबैजना भाग्दा भए, पछुताउँदा भए। टाढैबाट सुखदेवजीलाई नमस्कार गरेर आफ्ना घरतिर अब उनीहरू पनि जाँदा भए। प्यारा भक्त भागवतहरू जय बोलौं भक्तवत्सल भगवानको जय। त यता मुनिहरूले सुखदेवजीका लागि अग्लो उत्तम आसन ठिक पार्नुभयो र त्यसमा बसाउनु भयो। म पनि त्यहीँ पुगेको थिएँ, हे ब्राह्मण देवताहरू हो भनेर यसरी भन्नुहुन्छ सुतजी। अनि मुनिहरू पनि कमलको केशरलाई कमल फुलका पत्रले घेरे झैँ सुखदेवजीका वरिपरि झुरुप्प झुम्बिएर बस्न लाग्नुभयो। म पनि त्यहाँ बसेँ भन्नुहुन्छ नि सुखदेवजी। अनि त्यस आसनमा बसेका ती व्यासका छोरा ज्ञानरूपी महासागरका चन्द्रमा जस्ता महामुनि भगवान सुखदेवजी तब त्यहाँ स्थित ब्राह्मणहरूद्वारा गरिएको पूजालाई स्वीकार्दा छँदा ताराहरूले घेरिएको चन्द्रमा जस्तै शोभायमान देखिन लाग्नुभयो। सबै ऋषिहरूले सुखदेवजीलाई घेर्नुभयो र म पनि त्यहाँ थिएँ। हामी सबै मिलेर सुखदेवजीको पूजा गर्यौँ, स्वागत सत्कार गर्यौँ भनेर यसरी सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। अब यहाँबाट उताको कथा प्रसङ्ग अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। जय बोलौं एकचोटि श्री भक्तवत्सल भगवानको जय, श्री कृष्णचन्द्र भगवानको जय। कथा अरूलाई पनि श्रवण गराउनु होला हजुरहरूले भन्दै आज म आज्ञा चाहन्छु। जय श्री